नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। आज हामी गोरा मोमो दार्जिलिङ ब्रान्चको तर्फबाट दार्जिलिङ ब्रान्च गोरा मोमो अध्यक्ष श्रीमान एमजे सुब्बाजीको नेतृत्वमा हामीले बिजनबारी ब्लक, रङ्गली रङ्गली ब्लक र सुकिया ब्लकको सबै कमान बस्तीको प्रतिनिधिहरूलाई लिएर हामी सब डिभिजनल कन्ट्रोलरलाई भेट्न गएका थियौँ। अनि हामी भेट्नु गएको कारण चाहिँ राशन वितरकले सही मात्रामा राशन वितरण नगरिरहेको, जनताको गुनासो हामीप्रति आएको कारणले हामी त्यसलाई बुझ्नको लागि ज्ञापन दिनको लागि गएको थियौँ। अनि आज हामीले एउटा ज्ञापनमा स्पष्ट भनेको छौँ कि यो मोबाइलमा जुन फुड एन्ड सप्लाई डिपार्टमेन्टले एसएमएस पठाउँदैछ बायोमेट्रिक दिन बित्तिकै, त्यो अनुसारको राशन वितरकले नबाँडिरहेको कमान बस्तीमा त्यो प्रष्टै उदाहरण रूपमा छ। अनि आज हामी त्यही कुन चाहिँ सही हो, यो बायोमेट्रिक जो गरेपछि एसएमएस आउँदैछ त्यो सही हो कि यो या त यो फुड एन्ड सप्लाई दार्जिलिङले इस्यु गरेको यो स्केल सही हो, त्यो हामी जान्न चाहँदाखेरि अफिसको स्टाफहरू सबै यो उनीहरूले दिएको स्केल र मोबाइलमा आएको फुड एन्ड सप्लाई डिपार्टमेन्टको मोबाइलमा आएको एसएमएससँग यो दुईवटा तालमेल राख्दैन। अनि हामीले उहाँहरूलाई प्रश्न गऱ्यौँ एसएमएस सही हो कि यो सही हो भन्दाखेरि उहाँहरूले दुईवटालाई सही भन्नुभएको छ, एसएमएसलाई पनि सही मान्नुभएको छ अनि यसलाई पनि उहाँले सही भन्नुभएको छ। यसको मतलब कि आजसम्म फुड एन्ड सप्लाई दार्जिलिङको अफिस पनि कन्फ्युजनमा छ। गभर्मेन्ट अफ वेस्ट बङ्गालको फुड एन्ड सप्लाई डिपार्टमेन्टले एसएमएस गर्दैछ भने यो एसएमएस अनुसार राशन वितरण गर्नुपर्छ भनेर हामीले माग गरेका हौँ। अनि दोषीहरूमाथि कडा कारवाही हुनुपर्छ, त्यसको लागि एउटा जाँच दल गठन गर्नुपर्छ भनेर पनि हामीले माग गरेका छौँ। अनि हामीले उहाँहरूसँग लामो चर्चा परिचर्चा गर्दाखेरि हामी उहाँहरूको एन्सरदेखि हामी सेटिस्फाई भएनौँ, हामी सन्तुष्ट भएनौँ, हाम्रो टोली सन्तुष्ट भएन उहाँहरूको उहाँहरूसँग डिस्कसनमा, किनभने अफिस आफै एसएमएसलाई सही मान्ने कि यो प्लेन पेपरमा छापिएको स्केललाई सही मान्ने त्यसमा दोधारमा भएको हामीले देख्यौँ। अनि निश्चित तौरमा हामी माननीय विधायक निरज जिम्बाको मार्फत हामी राज्यको फुड एन्ड सप्लाई मिनिस्टर कहाँ हामी पत्रचार गर्नेछौँ, साथसाथै केन्द्रीय मन्त्री कहाँ राजु विष्ट मार्फत हामी यो फुड एन्ड सप्लाईको यो केसलाई, यो राशनको केसलाई हामी केन्द्र समक्ष पनि पुर्याउनेछौँ। साथसाथै हामी यो जुन गडबडी हामीले देख्यौँ स्केलमा, यसको लागि हामी केन्द्रीय जाँच एजेन्सीको माग पनि हामी सांसद राजु विष्ट मार्फत हामी आज अब हाम्रो नेक्स्ट स्टेपमा हामी फर्दर उठाउनेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले जुन डेपुटेसन आज दिएको छौँ ब्लक्सलाई दियौँ अलरेडी, अनि आज हामी दिएको छौँ, हामी एकपल्ट यो सेप्टेम्बरको राशन वितरण हेर्छौँ, त्यसपछि सही हामीले भेटाएनौँ भने हामी निश्चित तौरमा दुइटै मन्त्रालय कहाँ, राज्य र केन्द्र कहाँ पुग्छौँ। अनि अर्को कुरो, यसपालि जिएनएलएफ पार्टीको हरेक क्याडरले जसरी हामीले चुनावमा बुथ रुङ्छौँ त्यसरी नै हामी यसपालि राशन डिलरले बाँड्दै गरेको राशन एमआर सोपलाई हाम्रो कार्यकर्ताले निगरानी गर्नेछ। सही यदि सही मात्रामा बाँडेको छैन भने जिएनएलएफ पार्टीले कन्सर्न्ड समष्टि लेभलको कमिटीले त्यो राशन डिलरको विरुद्ध हामी एफआइआर यसपालि हामी लज गर्नेछौँ, किनभने यो चाहिँ गरिब दुखी जनताको पेटसँगको सवाल हो। आज जुन प्रकारले पहाडमा इन्डस्ट्री छैन, पहाडमा जुन प्रकारले रोजगारको अभाव छ, यसमाथि पनि राज्य र केन्द्रले निःशुल्क दिएको राशनमा धाँधली हुँदैछ। यो एक केजी र दुई केजीको कुरा होइन, यो त हजारौँ टनको कुरा आउँछ। अनि धेरै महिनादेखि यो धाँधली भइरहेको छ, यसलाई धाँधली भन्नुपर्छ किनभने स्केल मिलेको छैन। त्यसैले हामी यो माथि कडाभन्दा कडा कदम उठाउने हामी तयारी गरेको छौँ। यो जुन प्रकारले आज तपाईँहरूले यो डेपुटेसन दिनुभयो नि, है, डेपुटेसन दिँदाखेरि अधिकारी पक्षबाट चाहिँ यसलाई के कस्तो फलाफल अब उहाँहरूले के आश्वासनहरू के दिए? उहाँहरूबाट ठोस त्यस्तो उहाँहरूले केही पनि दिनु सक्नु भएन, उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ एसएमएसलाई मान्ने कि यो पेपरमा छापिएको स्केललाई मान्ने। अनि हामीले यो उहाँहरूलाई यो पनि भनेको छौँ दुईवटामा एउटा डिसिजन गर्नुपर्छ,
जनतालाई यसरी पब्लिकलाई उपभोक्तालाई यसरी कन्फ्युजनमा राख्नु हुँदैन। अनि हामीले यसो पनि भनेको छौँ, तपाईँहरूको अन्डरमा रहेको डिस्ट्रिब्युटरहरूले रासिन डिलरहरूले सही बाँड्दैछ कि सही गलत बाँड्दैछ त्यसको तपाईँहरूले त निरीक्षण गर्नुपर्ने। महिनामा रासिन कति पाउँदैछ के पाउँदैछ अफिसले त बुलेटिन जारी गर्नुपर्ने महिनामा, त्यो पनि हामीले माग गरेको छौँ, तर उहाँहरू आफै कन्फ्युज भेट्यौँ हामीले। यो तपाईँहरूले भन्दै हुनुहुन्छ नि प्रत्येक एमआर सपमा यसपालि तपाईँहरूको पार्टीको क्याडरहरूलाई राखिनेछ भनेर, जति त्यहाँनिर स्केल सही बाँडिएन भने के यसमाथि सम्बन्धित निकायले कुनै कारवाही गर्ने त्यस्तो के तपाईँहरूमाथि आश्वासन? उहाँले भन्नुभएको छ यदि तपाईँहरूले त्यस्तो यदि होइन त्यो धाँधली भएको प्रमाण ल्याउनुहुन्छ भने त्यो डिलरहरूमाथि त्यो दोकानमाथि उहाँहरूले कारवाही गर्ने हामीलाई आश्वासन दिनुभएको छ। अनि हामी निश्चित तौरमा यो काम को लागि हामी तयारी छौँ। तपाईँले भर्खर भन्नुभयो एसएमएस र जुन चाहिँ अहिले जुन लिस्ट चार्ट यो अफिसले जुन तय गरेको छ यो दुईवटाको ट्याली गर्दाखेरि मेल खाँदैन भन्दै हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ यो एसएमएस सही हो कि या अफिसबाट जुन यो चार्ट तयार गरेको छ त्यो चार्ट सही? हाम्रो हिसाबमा एसएमएस सही हो किनभने यो डिजिटल हो, डिजिटल राशनको लागि बायोमेट्रिक गरिँदैछ भने कसैको यदि बायोमेट्रिक लिँदैछ भने यो एसएमएस सही हुनुपर्ने हो। किनभने किनभने एसएमएसहरू पनि आएको छैन भन्ने यहाँनिर गुनासोहरू पनि छन्, जस्तै अब बायोमेट्रिक गरेर तपाईँले भन्दै हुनुहुन्छ बायोमेट्रिक गर्नु लगातारै एसएमएस आउने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर धेरैको यहाँनिर गुनासो यो पनि छ कि को लागि मात्र होइन अबदेखि उसो जनताको पेटसँग खेलवाड गर्ने रासिन डिलरको विरुद्ध जिनीले पार्टी हामीसँग उहाँहरूको इन्डिभिजुअल उहाँहरूसँग केही पनि छैन हाम्रो दुश्मनी छैन, तर जनतालाई सरकारले निशुल्क उपलब्ध गराएको चिज उहाँले सही मात्रामा बाँड्दैन भने जिनीले पार्टी जनताको पक्षमा रहेर जनताको पेटसँग खेलवाड गर्न चाहिँ हामी दिँदैनौँ। यो हामीले अठोट गरेका हौँ र हामी यो प्रति हामी काम गर्छौँ।